एकदमै धेरै सस्तो परेको छ। लगभग नेपालमा अहिले त मिनिमम पनि 750 भन्न थालिसकेको छ, 7,50,000 भन्न थालिसकेको छ। तर मेरो टोटल लागत चाहिँ 2,20,000 लागेको है। हजुरहरूले भन्दाखेरि नपत्याउनु होला, तर मेरो लागत चाहिँ टोटल यति नै हो। यता अर्को मेन खुसीको कुरा भनेको चाहिँ आज हाम्रो स्यालेरी पनि आइसकेको छ। यता गाई चाहिँ हेर्न सक्नुहुन्छ स्यालेरी, यो चाहिँ मेरो मात्र स्यालेरी हो होइन, कान्छुको चाहिँ ब्याङ्कमा हालिदिनु भएको छ। अनि यहाँ चाहिँ कति छ भनेर भन्दाखेरि ठ्याक्कै हजुरहरूले सबैजना धेरै मान्छेहरूले हाम्रो साथी भ्युअर्सहरूले सोध्नुभएको कुरा चाहिँ के हो भने, हजुरहरू कसरी रोमानियामा यसरी सँगै बस्न पाउनुभयो भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ हामीले कसरी पोसिबल भयो भने, हेलो नमस्ते एभ्रिवान, सबैजनालाई चाहिँ हाम्रो च्यानलमा स्वागत छ है त। अनि त्यसपछि आज चाहिँ हामी लिडलमा आएको छौँ है त। अनि अस्तिको भिडियोमा चाहिँ हामी क्यारिफोरमा गएको थियौँ, अनि आज चाहिँ हामीलाई चाहिँ अब एक महिना पनि गयो म आएको, अनि त्यही हो। अनि आज हाम्रो स्यालेरी डे पनि हो है त। लास्टमा स्यालेरी बारे सबै डिटेलमा भन्नेछु। अनि धेरैजनाले चाहिँ अब यहाँ रोमानियामा आउँदाखेरि कपाल कसरी सँगै बस्न पाउनुभयो, अब कान्छे आएको त 2 वर्ष भइसक्यो, मैले पछि एप्लाई गरेर नि हामी चाहिँ कसरी सँगै बस्न पायौँ, अनि त्योदेखि लिएर धेरैजनाले मलाई धेरै कुराहरू सोध्नुभएको थियो। त्यो सबै कुराहरू चाहिँ म भिडियोको अन्तिममा सबै भनिहाल्नेछु है त। अनि आज चाहिँ अब हामी लिडलमा, अनि हाम्रो रासनको लागि के सामानहरू किन्नुपर्ने छ त्यो सबै किनेर हामी देखाइहाल्नेछौँ है त। हेर्दै गर्नु होला गाइजहरू। अनि यहाँ चाहिँ भिडियो गर्न मनै रहेछ, त्यही भएर हामीले बाहिर नै इन्ट्रो लिएर अब जान आँटेको है त। अहिले चाहिँ हामी सपिङ गरी भ्याइसकेको छौँ, देख्न सक्नुहुनेछ। लाइक यो चाहिँ हाम्रो एटलिस्ट 20 डेज चाहिँ पुग्छ होला। अनि अघि हिमाले भनिसक्नु भएको छ हाम्रो क्यामेरा चाहिँ भित्र अलाउ छैन, त्यही भएर हामीले सपिङ गरेको त्यही देखाउन पाएनौँ, सरी फर द्याट। अनि अहिले चाहिँ सपिङ भइसकेको छौँ, अब चाहिँ हामी गाडी बोलाएर जानुपर्ने हुनेछ। त्यही हो, अनि अघि मैले जे जति कुराहरू पनि भनिहालेँ होइन, त्यो सबै हामी गएर अब घरमा डिटेल रिभ्यू पनि दिनेछौँ, अनि हामीलाई यहाँ सपिङ कस्तो लाग्यो त्यो पनि भन्नेछौँ होइन। अनि अस्तिको क्यारिफोर भन्दा चाहिँ यहाँ कति के डिफ्रेन्स छ कान्छु? मलाई चाहिँ लास्ट डिफ्रेन्स लाग्यो, यति सामान किन्दाखेरि पनि लाइक एक्सपेक्टेड भन्दा चाहिँ अलि लेसै पाएँ, उता भन्दा चाहिँ धेरै डिफ्रेन्स लाग्यो मलाई। त्यही हो गाइजहरू, सबैजना हजुरहरू अब बरु एकमुष्ट किन्ने होइन कि थोरै थोरै किनिराख्दा धेरै महँगो पर्छ, रोमानियामा नै हुनुहुन्छ भने हजुरहरूले लिडल खोजेर जहाँ पनि भेट्न सकिहाल्नुहुन्छ होइन। ठ्याक्क खोज्ने अनि टक्क जाने, बरु एक हप्ता 2 हप्तालाई पुग्ने गरी एकैचोटि ल्याउने के, धेरै सामान ल्याउने, राम्रो सस्तो पनि पर्दो रहेछ। त्यही हो, म चाहिँ त्यही सजेस्ट गर्छु। अनि बाँकी कुरा सबै डिटेल भिडियोमा अब हामी घर गएर भन्ने नै छौँ है त। सबैजनाले हेर्दै गर्नु होला भिडियोलाई लास्टसम्म है त। कान्छु के पाक्दैछ त आज? नुडल पनि दामी छ यहाँ, ससेज अन्डा। अनि के हो पकाउने बेलामा नि यसरी कान्छु सिरियल हेर्दै बस्ने? कान्छीको यो चाहिँ एकदम फेभरेट सिरियल, अनि मेरो पनि फेभरेट सिरियल हो है त यो चाहिँ कान्छी। यो चाहिँ भुन्ती रहेछ त्यो सब। मैले चाहिँ अहिले अनि अहिले चाहिँ म कहाँबाट आएको भन्दाखेरि चाहिँ मेरो कुकुर डुलाउने टाइम थियो, अनि उताबाट आएर म कुकुर डुलाएर आउँदाखेरि कान्छीले यहाँ खाना रेडी गर्दैछु। अब आज चाहिँ हामी बाहिरबाट आएको ढिलो भइसकेको थियो, त्यही भएर खाना बनाउन तरकारी बनाउन टाइम लाग्ने भएर चाहिँ आज क्विक एकदम फास्ट, भोलि म एकदम बिहानै 6 नै बजी जानुपर्ने छ, त्यही भएर चाहिँ आज चौचौ खाएर सुतिहाल्ने, भोलि अब बाहिर के हुन्छ है त। वेलकम ब्याक टु द च्यानल है त सबैजना। अनि अहिले चाहिँ हामी रुममा आइसक्यौँ, हाम्रो खानाहरू पनि सबै रेडी भइसक्यो, अनि आज हामीले लिएको सामानहरू चाहिँ हजुरले यहाँ देख्न सक्नुहुन्छ है त। हामीले के ल्याएको छौँ भन्ने कान्छु भन्दा त, यता रहेको छ हाम्रो ड्रिङ्क्स अनि मिल्क भइहाल्यो, अनि यहाँ सबै तरकारी मात्र छ एज युजल सबै। यो चाहिँ मेरो टी सर्ट हो, लाइक एकदम सस्तो पार, अनि मलाई टेक्सचर पनि एकदम मन परोस्, सो मैले वाइ नट ट्राई भनेर ट्राई गर्नको लागि ल्याएँ। अनि क्याबेज छ, एग्स, वान क्रेट छ, त्यसपछि यो खालको च्याउ
कस्तो नेपालको हाम्रो पातावाला च्याउ भन्दा नि नेपालमा यस्तो खाले महँगो पर्छ, तर यहाँ चाहिँ यो सस्तो क्या त्यो पातावाला च्याउ भन्दा। यहाँ देख्न सक्नुहुन्छ यो चाहिँ 5 किलो आलु ल्यायौँ हामीले अनि स्याउ ल्याएको। यो चाहिँ स्याउ चाहिँ कसरी पर्दो रहेछ भने यहाँ 1 किलोको 150 रुपियाँ क्या, अनि लास्टै सस्तो हो नि त गाइस त्यो। अनि त्यसपछि यो हाम्रो कागती भयो, अनि यो आँप एभोकाडो गाजर भइहाल्यो, काँक्रो। यो काँक्रो नि कस्तो दामी छ क्या, सानो सानो ट्याक्क अब यो टेस्ट चाहिँ अब यसको कस्तो हुन्छ त्यो थाहा छैन। अनि त्यसपछि हाम्रो कान्छेले मनपर्ने कुराहरू यहाँ के छ भन्दै त कान्छे? त्यहाँ मेरो एकदम मनपर्ने आइसक्रिम छ, अनि यो चाहिँ मटर हो। यहाँ चाहिँ मटर प्रायः यसरी प्याकेटमा आउँदो रहेछ। अनि यो कान्छीले मन पराउने वाला लसानी के अरे लाजानिया। अनि त्यसपछि यो हाम्रो मासु भइहाल्यो। मासुलाई कति छ भने 12 लगभग 12.90 भनेपछि 1488 झन्डै 1.5 किलोको 13 भनेपछि कति हुन्छ? तिन सय नब्बे चान्सुन पऱ्यो, 400 भनौँ न होइन त्यतिलाई, 1.5 किलो मासुलाई। अनि त्यसपछि यिनीहरू सबै यो भइहाल्यो, ससेज, यो कान्छुको लुगा, अनि यो यति नै हो गाइज हामीले ल्याएको थियो। अनि यो कागती हेर्नु न, कागती यो कस्तो कागती जस्तो पनि छैन, सुन्तला जस्तो पनि छ क्या, कन्फ्युजिङ क्या। अनि अर्को मेन खुसीको कुरा भनेको चाहिँ आज हाम्रो स्यालेरी पनि आइसकेको छ है त गाइज, यहाँ हेर्न सक्नुहुन्छ स्यालेरी। यो चाहिँ मेरो मात्र स्यालेरी हो होइन, कान्छुको चाहिँ ब्याङ्कमा हालिदिनु भएको छ। अनि यहाँ चाहिँ कति छ भनेर भन्दाखेरि ठ्याक्कै 3200 छ है। यो 3200 चाहिँ कसरी आयो भनेर सोच्नुहुन्छ भने हाम्रो लागि चाहिँ खानाको लागि उनीहरूले 700 रुपियाँ दिएका छन्, अनि मेरो स्यालेरी चाहिँ 2500। अनि त्यो बाहेक अरू हजुरहरूले सबैजना धेरै मान्छेहरूले हाम्रो साथी भ्युअर्सहरूले सोध्नुभएको कुरा चाहिँ के हो भने हजुरहरू कसरी रोमानियामा यसरी सँगै बस्न पाउनुभयो भनेर भन्नुभएको छ। त्यो कुरा चाहिँ हामीले कसरी पोसिबल भयो भने कान्छु यो घरमा काम गर्छिन्, अनि यो घरको साहुको चाहिँ कम्पनी छ, अनि उसले चाहिँ मलाई झिकाएको हो त्यही भएर, अनि म कम्पनीमा काम गर्छु, कान्छी चाहिँ घरमा काम गर्छिन् है, अनि त्यही भएर हामीलाई बस्ने ठाउँ चाहिँ एउटै दिएको छन्। अनि हामीले सँगै बस्नको लागि हाम्रो बिहे दर्ता पनि रोमानियामा लिगलाइज गराएको छौँ, त्यही भएर पनि हामी सँगै बस्न पाइरहेको छौँ है त। तर यति सजिलो थिएन, सजिलो चाहिँ थिएन, 2 वर्षको सङ्घर्ष, धेरै गाह्रो, धेरै मेहनत पनि परेको छ यहाँनिर। लाइक यस्तो भयो, धेरै कुर्न पर्यो, अनि पेपर गर्दाखेरि पनि कहिले के मिलेन, कहिले के हुने, यताउता भइरहेको थियो, टाइम चाहिँ धेरै लाग्यो। त्यही हो, अनि धेरैजनाले चाहिँ मलाई कसरी कहाँबाट आउनुभयो त्यो कुरा पनि सोधिराख्नु भएको छ है त। अनि मेरो चाहिँ अब यो कान्छुकोबाट यहाँ सरले एप्लाई गरिदिएकोले गर्दाखेरि एकदमै धेरै सस्तो परेको छ, लगभग नेपालमा अहिले त मिनिमम पनि 750 भन्न थालिसकेको छ, 750,000 भन्न थालिसकेको छ, तर मेरो टोटल लागत चाहिँ 2,20,000 लागेको है। हजुरहरूले भन्दाखेरि नपत्याउनु होला, तर मेरो लागत चाहिँ टोटल यति नै हो है त गाइज। अनि हजुरहरूलाई पनि रोमानिया आउन सस्तोमा कसरी यस्तो यस्तो भन्ने चाहनुभयो, बुझ्न चाहनुभयो भने चाहिँ एकजना पहिल्यै आइसकेको भएर अनि उसको मार्फतबाट चाहिँ मलाई सरले यहाँको एजेन्ट लाएर सरले आफै सबै पेमेन्टहरू गरेको भएर चाहिँ मैले नेपालमा खासै धेरै तिर्नु परेन। त्यही हो, नेपालमा मैले भिसाको लागि अनि त्यसपछि श्रम स्वीकृति पाउनको लागि त्यति मात्र पेमेन्ट गरेँ, अनि त्यसपछि एयरलाइन्सको पेमेन्ट त्यति नै हो। अनि त्यही भएर मलाई एकदमै धेरै सस्तो पर्न गयो है त गाइजहरू। अनि अर्को कुरा भनेको चाहिँ मलाई मेरो पुरानो भ्युअर्सहरूले सोध्नुभएको चाहिँ सुन क्याम किन छोड्नुभयो, किन विदेश जानुभएको, यहीँ गरेको भए राम्रो हुन्थ्यो भनेर सोध्नु भइरहेछ। यो कुरा चाहिँ म कसरी भन्न चाहन्छु भने एकदमै सुनको भाउ पनि अहिले बढिरहेछ, अनि त्यही माथि ज्यालाहरू पनि घटाउने, अनि मेन चाहिँ के हो भने हाम्रो जति पनि दुःख गरिन्छ सुन काम हेर्दाखेरि मान्छेले बसेर गर्ने आनन्द छ यताउति भन्ने सोचिन्छ होइन, तर गर्नेलाई थाहा हुन्छ। जस्तै अब हामीलाई चाहिँ के हुन्छ भने भित्र जेलमा बसेको कैदी जस्तो नै हुन्छ, हेर्ने मान्छेले चाहिँ कस्तो हुँदो रहेछ भने न घाम भन्न परो, न पानी भन्न परो, न
हेभी लोड्सहरू उठाउनु पऱ्यो भन्ने हुन्छ होइन, तर काम गर्ने मान्छे थाहा आफू एक ठाउँमा स्ट्याचु जस्तो भएर खुम्चिन नपाउनु, यताउता एकदम कन्सन्ट्रेट भएर काम गर्नु पर्दाखेरि कहिलेकाहीँ 22-23 घन्टा लगातार काम गरेको गरेँ गरेको गए विदाउट स्लिप होइन, काम गरेको गरे गर्नुपर्छ, अनि कहिले चाहिँ फेरि काम नभएर लाइक केही काम नै क्या, काम नभएर एटलिस्ट सेकेन्ड बिजनेस भएको भए अरू केही बिजनेस गरिरहेको थियो लाइक पठाओ जस्तै केही केही गर्छु भन्ने चाहिँ हुन्थ्यो क्या होइन, अनि त्यो त्यो काम भएपछि 22-23 घन्टा त्यसमै लागिरहेको, काम नहुँदाखेरि यत्तिकै हलेर बस्नुपर्ने हुन्छ, त्यो कन्डिसनमा चाहिँ अलि पैसाको कहिलेकाहीँ अभाव पर्छ, अनि त्यति मात्र नभए पनि फेरि कहिलेकाहीँ चाडबाडमा फ्यामिलीसँग टाइम स्पेन्ड गर्न चाहिँ गाह्रो हुन्छ, त्यही हो अनि त्यो पनि त्यसको मतलब फेरि विदेशमा आएर चाहिँ फ्यामिली मिस भएन र भन्ने कुरा चाहिँ होइन, एटलिस्ट यहाँ मिसिङ भए पनि अनलाइनमा अहिले अनलाइनको जमाना छ, अनलाइनबाट बोलिन्छ एभ्री डे बोलिन्छ, प्लस त्यही अनुसारको हाम्रो पेमेन्ट पनि भइरहेको छ नि त, खाली बसेको छ काम छैन अहिले हाम्रो भन्ने चाहिँ हुँदैन क्या। अनि अर्को एउटा मेन रिजन मैले सुनकाम छोड्नुको भने चाहिँ अहिले अब भाउ बढेर जाँदाखेर मान्छेहरूले ज्यालाई पनि तिर्न नखोज्ने अनि पसलेहरूले पनि ज्यालामा मार्ने त्यस्तै भइरहेको छ, अनि अर्को रिजन भनेको चाहिँ मैले त्यहाँ बसेर जति पनि काम गरेँ 7 वर्ष काम गर्दाखेरि मेरो ज्यान एकदम बिग्रिएर ढाड दुख्ने बसेर कहीँ हिँड्ने र जानै नसक्ने अवस्था पुगिसकेको थियो, त्यही भएर नि मैले आफ्नो स्वास्थ्यको ख्याल राखेर रा, मैले चाहिँ विदेश चोइस गरेको है, अनि यहाँ आएपछि चाहिँ कमसेकम एउटा ड्युटी टाइम हुन्छ अनि फिक्स स्यालेरी पनि हुन्छ भन्ने हिसाबले चाहिँ मैले विदेश चोइस गरेँ। अब तर फेरि मैले सुन काम छोड्छु नै भनेर त्यो चाहिँ गरेको छुइनँ है, फेरि लाइक यो विदेशै जिन्दगी काट्ने भन्ने चाहिँ छैन, केही वर्ष यता बस्ने केही नयाँ सिक्ने किप लर्निङ द न्यू थिङ्स हो नि होइन, लाइक 3-4 वर्ष बस्ने पछि फेरि नेपालमा गएर गर्नु छ, अफकोर्स आफूले सिकेको सिप नेपालमा गएर आफ्नै त्यही बिजनेसलाई अगाडि बढाउने हामीले सोच बनाएको छौँ, लेट्स सी भगवान्ले कति साथ दिनुहुन्छ, सो त्यसको लागि हामीले 100% अफकोर्स दिने नै छौँ। सो अहिले चाहिँ हाम्रो अहिलेसम्मको हाम्रो प्लानिङ चाहिँ के रहेको छ भने 3-4 वर्ष यहीँ बसेर दुःख गर्ने काम गर्ने मजाले दुईजना मिलेर त्यसपछि नेपालमै गएर त्यही काम होस् या अरू कुनै काम त्यो चाहिँ हामीले अहिलेसम्म सोचेको छैनौँ, अहिले चाहिँ त्यही काम सोचेको छौँ, पछि गएर हाम्रो प्लान के होला त्यो प्लानको टुङ्गो हुँदैन, फ्युचरको कसैको टुङ्गो छैन, सो तब नै देखा जाएगा, तर अहिलेको लागि चाहिँ हामीले त्यही सोचेका छौँ त्यही गर्नेवाला छौँ होइन। त्यही हो गाइज, अनि अब हाम्रो प्लानहरू यस्तै नै छ, अब 5-4-5 वर्ष बसिन्छ अनि त्यसपछि केही न केही गर्न सक्ने भएर हामी नेपाल आउनेछौँ, अनि अब म त्यही सुनलाई नै जोइन हुन पनि सक्छु अथवा केही सिकेर आए अब भने म त्यही कुरालाई त्यहाँ गएर त्यस्तो गरेर देखाउन पनि सकिन्छ। यता गाइज सबैजनाले सपोर्ट गर्दै गर्नु पर्यो, माया गर्दै गर्नु पर्यो, आगामी दिनहरूमा अझै दामी दामी कन्टेन्टहरू ल्याउने कोसिस गर्ने नै छौँ, अनि अब चाहिँ हामी के गर्न लागेका छौँ भने चाहिँ ट्याक्क यहाँ कान्छोले ट्याक्क चाउ चाउ रेडी गरेर राखेका छौँ, अब टक्क हामी यो खाने है त, अनि त्यसपछि चाहिँ टक्क खाने अनि त्यसपछि अब आउँछ हाम्रो भिडियोहरू चाहिँ यति नै भयो है त गाइज, अनि सबैजनाले माया साथ सपोर्ट दिँदै गर्नुहोला, च्यानलमा नयाँ हुनुहुन्छ भने सब्सक्राइब चाहिँ गर्नु पऱ्यो है गाइज, भ्यू चाहिँ टन्नै आइरहेको हुन्छ, अब टन्न नि के भने 300-400 भ्यू आउँछ तर लाइक नै आउँदैन कमेन्टै आउँदैन है, हजुरको मनमा भएको जिज्ञासाहरू के छ सबैजनाले त्यो चाहिँ सोध्ने गर्नु पर्यो र कमेन्ट लाइक चाहिँ गर्नै पर्यो है गाइज, अनि त्यही हो। अनि योपालिलाई भिडियो खासै लामो बनाउन सकिएनौँ, कन्टेन्ट अलिक बढाउन सकिएनौँ, त्यसको लागि क्षमा चाहन्छौँ, योपालि चाहिँ हजुर हिमालको छुट्टी थिएन, मेरो चाहिँ छुट्टी थियो, दिनभरि यत्तिकै रुम सफा गऱ्यो यताउता बसियो, अनि उहाँको छुट्टी भएर आउँदाखेरि अलरेडी आफ्टरनुन एकदम लेट भइसकेको थियो, अनि गएर हामी सपिङ गऱ्यौँ आयौँ, यत्तिकै यत्तिकै मात्र भिडियो बनियो, सो लेट्स सी अब आगामी दिनहरूमा अझै राम्रो भिडियो बनाउनेछौँ भन्ने हजुरलाई आशा दिलाउँदै अगाडि बढ्दैछौँ, सो किप वाचिङ अनि सपोर्ट गर्दै गर्नुहोला, भिडियो सधैँ अन्तिमसम्म हेरेर साथ सपोर्ट दिनुहोला, किप कमेन्टिङ। ओके गाइज, बाई बाई।